र अन्य यहाँ उपस्थित हुनुहुने महानुभावहरू र विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू साथीहरूलाई चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसको लागि पनि एउटा एक्टिभ पार्टिसिपेटको रूपमा यहाँहरू भूमिका निर्वाह गर्नुहोला। अन्तर्क्रिया भन्ने बित्तिकै सुन्ने मात्रै होइन, बोल्ने पनि हुन्छ। त्यस कारणले गर्दाखेरि सबैजनालाई यो अन्तर्क्रियामा सहभागिता र एक्टिभ पार्टिसिपेटको लागि पनि म फेरि पनि अनुरोध गर्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। थ्याङ्क यू सो मच। थ्याङ्क यू आदरणीय अध्यक्षज्यू। यसै गरी अब कार्यक्रममा धेरै ढिलो नगरिकन म कार्यक्रम सरसर्ती अगाडि लैजाने अनुमति चाहन्छु। हाम्रो पूर्व निर्धारित कार्यक्रम अनुसार अब हामी प्रोफेसर महेन्द्र लावती सरबाट द च्यालेन्जेस अफ इन्डिजिनियस मुभमेन्ट इन नेपाल भन्ने मूल शीर्षकमा चाहिँ हामीले उहाँको कार्यपत्र सुन्नेछौँ। त्यसपछि हामी हाम्रो अन्तर्क्रिया कार्यक्रम अगाडि त्यसरी बढ्नेछ भन्ने कुरा यहाँलाई जानकारी गराउँदै म प्रोफेसर महेन्द्र लावती सरलाई आफ्नो कन्सेप्ट पेपर प्रेजेन्टेसन प्रेजेन्ट गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। फिप्नाका अध्यक्ष महोदय, सभामुख महोदय, अन्य पदाधिकारी महोदय र सम्पूर्ण यो उसमा सुनिरहनुभएका आदरणीय मित्रहरू, म सर्वप्रथम फिप्नालाई धन्यवाद दिन चाहन्छु। मलाई लोकजीले लगभग 35-40 मिनटको लागि तयारी गर्नुहोला भन्नुभएको थियो र एउटा लेख्ने तयारी होस् पछि हामी छाप्छौँ भन्नुभएको थियो। त्यसले गर्दाखेरि मैले एउटा ड्राफ्ट गर्ने क्रममा जारी छ र त्यो लेखको रूपमा भएको हुनाले मेरो विचारमा म पढेर नै यो लेख नै अहिले ड्राफ्टको अवस्थामा म तपाईहरुलाई पढेर सुनाउने छु। मैले लगभग 35-40 मिनटको लागि तयार पारेको छु। ल म विषय प्रवेश गरेँ। नेपालमा आदिवासी आन्दोलन अघि बढ्ने क्रम जारी छ। विगतमा धेरै मेहनत, प्रयास र गतिविधिहरू भए, केही उपलब्धिहरू पनि प्राप्त भएका छन्। ती उपलब्धि आन्दोलनले गर्दा नै प्राप्त भएको हो। आदिवासी आन्दोलनले अझ धेरै प्राप्त गर्न बाँकी छ। ती प्राप्त हुने धेरै सम्भावना छ, किनकि जातीय जनसङ्ख्याले आदिवासीलाई साथ दिएको छ। नेपालमा कुनै पनि जाति बहुमत नभएकोले 1/3 भन्दा बढी रहेका आदिवासीहरू ढङ्ग पुर्याएर परिचालित भए धेरै अधिकारहरू प्राप्त गर्न सक्छन्। अहिलेको सन्दर्भमा राज्यको नीतिहरू अझ राज्य झन एकल जातीय बनाउने हो कि भन्ने प्रयास भइरहेको भान हुन्छ। त्यसकारण सशक्त आन्दोलनको आवश्यकता झन टटकारो रूपमा उभिएको छ। हालसम्म भएका आदिवासीका जागरण, सांस्कृतिक पुँजीको निर्माण, देश विदेशमा संगठन निर्माण र विस्तार आदिले सशक्त आन्दोलनको लागि जग बसाएको छ। उक्त निर्मित जगमा टेकेर अझ सशक्त आन्दोलन गर्न जरुरत छ। समान र सम्मानित पहिचान पर्खेर बसेमा प्राप्त हुँदैन, न त अन्याय र असमानताको नै अन्त्य हुन्छ। जति सक्दो चाँडो न्यायपूर्ण आन्दोलनमा जति सक्दो धेरै हामी होमियौं, त्यति चाँडो सफलता मिल्नेछ। साथै चुनौतीहरूको सही पहिचान र तिनको व्यवस्थापन, उचित व्यवस्थापन गरिएमा आन्दोलन चाँडो अगाडि बढ्नेछ। पहिचानको सशक्त आन्दोलनको लागि के कस्ता चुनौती छन् भनेर आज चर्चा गर्नेछु। मुख्य गरी दुईवटा सवालमा यो कार्यपत्र केन्द्रित रहनेछ। एउटा सवाल आदिवासीमा केन्द्रित रहनेछ भने अर्को सवालले समाजमा व्यापक रहेको पूर्वाग्रह सम्बन्धमा केन्द्रित रहनेछ। यस बाहेक अन्य विषयहरू सम्बन्धित आन्दोलनसँग सम्बन्धित अन्य विषयहरू भएमा र प्रश्न उत्तरको समयमा तपाईहरुले प्रश्न गर्नुभयो भने म आफूले जाने बुझे अनुसारको जवाफ दिनेछु। अब पहिलो सवाल चाहिँ यो संगठन भाष्य निर्माण वा डिस्कोर्स निर्माण भनेर भनिन्छ, त्यस सवालमा म चर्चा गर्नेछु। सायद सबैभन्दा ठूलो चुनौती भनेको लगभग 2.5 वर्ष लामो शासन गरेको
एकल जातीय राज्यले निर्माण गरेको सङ्गठन, भाष्य वा डिस्कोर्स हो। आदिवासीहरू लाटा, असक्षम, रिसा, अल्छी आदि छन् भन्ने भाष्य स्थापित गरेका छन्। साथै देशको धर्म, भाषा, संस्कृति भनेको नै खस आर्यको धर्म, भाषा, संस्कृति हो भन्ने मान्यता स्थापित भएको छ। यसले शक्तिशाली जातिलाई पहिलो दर्जाको नागरिकको रूपमा मात्र स्थापित गरेको छैन, राज्य र समाजमा रहेको साधन र स्रोतको अत्याधिक दोहन गर्न पनि सहज पारिदिएको छ। यो विशेष अधिकारले तिनलाई पहिलो दर्जाको नागरिक रहिरहन सहयोग गरेको छ। अधिकार, समानता र न्यायको माग गर्दा देश विखण्डन हुन्छ, स्थायित्व र शान्ति खलबलिन्छ, देशको संस्कृति क्षय हुन्छ भन्ने मान्यताहरू स्थापित गरेका छन्। राज्यमा भाग नपाएको कारण पढाइमा ध्यान नदिने, जाँड रक्सी पिउने, लाहोर जाने आदि संस्कारले गर्दा हो भन्ने मान्यता स्थापित गरिदिएका छन्। यस्ता सङ्गठन वा डिस्कोर्स धेरै प्रभावशाली हुन्छन् किनकि समाजमा जडा गाडेका हुन्छन्। पीडित पक्षले पनि तिनलाई अक्सर पत्याउने गर्छन् र आफ्नो कर्म नै फुटेको या आफ्नो कर्म नैमा नलिएको वा आफू कमजोर भएको सम्झिन्छन्। पीडित पक्षले नै हामी असक्षम छौँ, शासकहरू बाठा र सक्षम छन् भनेपछि उनीहरूमाथि शासन गर्न सजिलो हुन्छ। शासक जाति या वर्गको निम्ति यस्ता किसिमको पूर्वाग्रही भाष्य तथा सङ्गठन अति प्रभावशाली हतियार हो किनकि उसले बल शक्ति प्रयोग नगरिकन नै आफूले चाहेको कुरो सजिलै लाद्न सक्छ या सजिलै उनीहरूको विशेष अधिकार कायम राख्न सक्छ। यो विषयमा अरू इन्ट्रेस्ट छ भने ग्रामसीलाई यहाँले पढ्नुभयो हुन्छ। यस्ता पूर्वाग्रही सोच र तिनबाट यो लाइभ भिडियो के भन्छ अर्केको हो। ठिकै छ कि के? यस्ता पूर्वाग्रही सोच र तिनबाट सिर्जित व्यवहारबाट दलित अथवा शिल्पी, मधेसी, मुस्लिम र अन्य अल्पसंख्यक धर्मावलम्बीहरू, महिला र यौनिक र लैङ्गिक समुदायका सदस्यहरू पनि पीडित छन्। आदिवासी दिवसको अवसरमा लेखिएको कार्यपत्र भएकोले यहाँ बढी मात्रामा नेपालको आदिवासी समुदाय सम्बन्धी पूर्वाग्रहहरू चर्चा गर्नेछु। तर कतिपय त्यस्तै र भिन्न किसिमका पूर्वाग्रहबाट अन्य सीमान्तकृत समुदायहरू पनि पीडित छन्। आदिवासीहरूको निम्ति अहम कुरा के हो भने आफूप्रति तेर्सिएका पूर्वाग्रही सोच र व्यवहारबाट उन्मुक्ति पाउने मात्र होइन, आदिवासीहरूमा भएका अन्य जात जाति र समुदायहरूप्रति रहेको पूर्वाग्रहबाट पनि मुक्त पाउनुपर्छ। सत्तासीन जाति, बाहुन ठाकुरी सम्बन्धी पनि यस्ता पूर्वाग्रही धारणा नभएका होइनन्। जो कोहीको बारे पूर्वाग्रही धारणा राख्नु गलत हो। त्यस्ता पूर्वाग्रही धारणा सुन्दा तिनलाई नराम्रो लाग्नु स्वाभाविक नै हो। तर सीमान्तकृत जातिलाई कम्तीमा पनि दुई तरिकाले यस्ता पूर्वाग्रही धारणाले गहिरो नकारात्मक असर पार्छन्। पहिलो, सीमान्तकृत जाति सम्बन्धी पूर्वाग्रही धारणाहरू धेरै छन्, त्यसैले उनीहरूलाई नकारात्मक असर बढी पर्छ। दोस्रो, शक्तिविहीनलाई पूर्वाग्रहको बढी गहिरो नकारात्मक असर पर्छ किनकि उनीहरूसँग प्रतिकार गर्ने साधन र स्रोत कम हुन्छ, जबकि सत्तासीन जातिले शक्ति, स्रोत र नेटवर्कको आधारमा पूर्वाग्रही धारणाको असर घटाउनु वा नगण्य पार्न सक्छन्। यहाँ प्रोफेसर जेम्स स्कटले स्थापित गरेको सिद्धान्तलाई सम्झिनु पनि उपयुक्त नै हुन्छ। धनी, शक्तिशाली र शासक जाति, लिङ्ग र वर्गको कुरो काट्न, नराम्रो धारणा प्रचार गर्नु भनेको गरिब, शक्तिहीन र सीमान्तकृत समुदायको प्रत्येक दिन गरिने किसिमको प्रतिरोध हो। उनले यसलाई एभ्रिडे फर्म अफ रेजिस्टेन्स भनेर भन्छन्। यस अन्तर्दृष्टिलाई मान्ने हो भने पूर्वाग्रह प्रतिरोध वा उत्पीडन विरुद्धको हतियार पनि हुन सक्छ। कतिपय पूर्वाग्रही सोच र व्यवहार जानाजान वा नियतवश नगरिएको पनि हुन सक्छ, तर त्यसो भन्दैमा तिनको नकारात्मक असर नपर्ने होइन।
जब नियम कानुन र सामाजिक र राजनीतिक संरचना नै पक्षपाती छन् भने नियत नराम्रो नरहे पनि सीमान्तर्गत समुदायलाई आघात पुग्छ। नियम कानुन औपचारिक पनि हुन सक्छन् वा छुवाछुत जस्ता अनौपचारिक संस्कार पनि हुन सक्छन्। कतिपय यस्ता पूर्वग्रहहरू अवचेतनामा रहेका हुन्छन्। शक्तिशाली जाति र वर्गले लादेको सामाजिक मूल्य मान्यताबाट प्रेरित भएको हुनाले अस्वाभाविक नलाग्न पनि सक्छ। एउटा उदाहरणले माथिको कुरा प्रष्ट पार्न सकिन्छ। डल्ली मगर्नी हो डल्ली मगर्नी भनेर धेरै नेपाली छमछम नाच्ने गरेका छन्। उक्त गीतलाई उनीहरूले अस्वाभाविक सम्झिँदैनन्, तर चुच्ची बाहुनी हो चुच्ची बाहुनी भनेर भन्यो वा गायो भने तिनै फेरि नाक खुम्चाउँछन्। जातीय कुरा नगर भनेर डाँको छोड्न बेर लाउँदैनन्। यहाँ बिर्सिन नहुने कुरा त डल्ली मगर्नी हो भन्ने गीत रेडियो नेपालमा रेकर्ड भएको र त्यहाँबाट नै प्रसारित भएको हो। गीतको बोल चुच्ची बाहुनी हो भन्ने भएको भए रेडियो नेपालले रेकर्ड गर्थ्यो, प्रसारण गर्थ्यो, प्रशासनलाई खबर गरेर जेल कोच्न बेर लगाउँदैन थियो। कि त दुवै बोलको गीतलाई सहजताका साथ स्वीकार गर्नु पर्यो कि त दुवै गीतप्रति खेद जनाउनु पर्यो। माथिको उदाहरणले पक्षपाती औपचारिक नियम कानुन, अनौपचारिक मूल्य र मान्यता तथा अवचेतनामा गहिरोसँग बसेको पूर्वाग्रही सोच भनेर छर्लङ्ग पार्छ। म तल अन्य केही महत्त्वपूर्ण र चर्चित पूर्वाग्रह र तिनको असरहरू चर्चा गर्नेछु। आदिवासीहरू अक्षम भएकोले यो अब एउटा चाहिँ के छ भने आदिवासीहरू असक्षम हुन् भन्ने चाहिँ व्यापक र असक्षम भएकोले उनीहरू चाहिँ राज्यबाट एक्सक्लुडेड भएका हुन् भन्ने व्यापक एउटा तबकामा त्यो सोचाइ छ। आदिवासीहरू अक्षम भएकोले नेपालमा पछि परेका हुन् भन्ने सोच आदिवासी र गैर आदिवासी बीच व्यापक छ। जातीयताको आधारमा कोही जातिको सदस्य सक्षम हुन्छन्, कोही असक्षम हुन्छन् भन्ने सोच चरम अहङ्कारवादी एकल जातीय र नस्लीय सोच हो भनेर संसारमा स्थापित भइसकेको छ। विभिन्न जातिमा कोही केमा सक्षम हुन्छन्, कोही केमा। देशमा रहेको संरचना र वातावरण, समाजीकरण, उपलब्ध अवसर र अवस्थाले मानवहरूलाई तिनमा रहेको क्षमताहरू विकास गर्न कि त सहजता दिन्छ या बाधा व्यवधान खडा गरिदिन्छन्। आदिवासीहरू असक्षम हुन् भने चरम वर्णाश्रमवादी जातिवादी सोच गलत हो भनेर मेची, वारी र पारीको तुलना गर्दा प्रष्ट भइहाल्छ। नेपालको पहाडमा पाइने बाहुन, छेत्री, मगर, गुरुङ, तामाङ, नेवार, राई, लिम्बू आदि मेची, पारी पनि पाइन्छन्। आदिवासीहरू नेपालमा राज्यको शीर्ष स्थानमा पुगेका छैनन्, तर सिक्किम र दार्जिलिङमा पुगेका छन्। सिक्किममा आजसम्म भएका 6 जना मुख्यमन्त्री भएका थिए। तीमध्ये 6 जना मध्ये 5 जना नेपालमा आदिवासी जनजाति भनेर चिनिने जातिका हुन्। उदाहरण काजी लेन्डुप दोर्जे, बिबी गुरुङ, सञ्चमान लिम्बू, पवन कुमार चामलिङ र प्रेम सिंह तामाङ। तीमध्ये नरबहादुर भण्डारी एकजना मात्र, 6 जना मध्ये नरबहादुर भण्डारी एकजना मात्र बाहुन परेका छन्। 45 वर्ष लामो इतिहासमा सिक्किममा एकपटक मात्र बाहुन मुख्यमन्त्री भए, जबकि नेपालको पहिलो र दोस्रो लोकतान्त्रिक कालको 40 वर्षमा 20 जना प्रधानमन्त्री भए, तर सबै खसार्य। 14 जना बाहुन, 6 जना छेत्री मात्र। तथ्याङ्कलाई प्रतिशतमा उतार्ने हो भने सिक्किममा मुख्यमन्त्री भएका मध्ये करिब 17% मात्र बाहुन भए भने आदिवासी जनजाति मूलका 83% भए। नेपालमा भने ठुक उल्टो भएको तपाईँ हामीलाई सबैलाई थाहा छ। 7% खस प्रधानमन्त्री भए, 70% बाहुन, 30% छेत्री, आदिवासी जनजाति 0%। के बाहुन, के राई, के तामाङ जो सक्षम छ सिक्किममा उनसैले त्यस प्रदेशको सर्वोच्च कार्यकारी पदक ओगटे। साथै उक्त अवस्था राजनीतिक क्षेत्रमा मात्र नभई कर्मचारी तन्त्र र अन्य क्षेत्रमा पनि छ।
त्यही जाति मूलका मानिसहरू नेपालमा किन प्रधानमन्त्री भएनन्, सिक्किममा किन भए? जातीय असक्षमता नै कारण हो भने सिक्किममा तामाङ, राई, लिम्बू, गुरुङ, दोर्जे सबैभन्दा शक्तिशाली पदमा नपुग्नु पर्ने हो। त्यसले गर्दा सिक्किमको उदाहरणले यो आदिवासी जनजातिहरू जाति भएकै कारणले असक्षम छन् भन्ने गलत स्थापित हुन्छ। सिक्किमको मात्र त्यस्तो अवस्था होइन। दार्जिलिङको सबैभन्दा सर्वोच्च कार्यकारिणी पदमा सुभाष घिसिङ, विनय तामाङ र विमल गुरुङले ओगटे। त्यहाँको दलहरूको नेतृत्व पनि उनीहरूले नै गरे। त्यहाँ भएका विभिन्न गोर्खाल्यान्ड आन्दोलनको नेतृत्व पनि उनीहरूले नै गरे। त्यस्तै पहाडी मुलका मध्ये आसाममा सबैभन्दा माथि पुग्ने एमके सुब्बा थिए वा लिम्बू। उनले पटक पटक लोकसभामा आसामबाट प्रतिनिधित्व गरे। सिक्किम, दार्जिलिङ र आसाममा पहाडी मुलका नेपालीहरू मध्ये तामाङ, गुरुङ, राई, लिम्बू आदि शीर्ष स्थानमा पुग्न सक्ने, तर नेपालमा किन नसक्ने? असक्षम जाति भएको भए भारतमा चाहिँ किन बाहुन छेत्रीलाई बराबर उछिन्न सक्षम भए? यो प्रश्न महत्त्वपूर्ण छ। अब केही बचाउकर्ताले अप्रवासीको कारण हो भनेर भन्ने गर्छन्। किन चाहिँ त्यहाँ सिक्किम, दार्जिलिङमा सक्षम भए आदिवासी भन्नेको सवालमा परदेश जाने मान्छे मेहनती, जोखिम मोल्ने किसिमका हुन्छन्। त्यसैले परदेश गएपछि नेपालका आदिवासीहरू पनि सफल भए। यो तर्क 2-3 कारणले गलत छ। पहिलो त मानिस जातैले गर्दा लाटा छन् भने परदेशमा केही बाठा त बन्ला, तर तथाकथित जन्मजात बाठो भएको मान्छेलाई त्यहाँ उछिन्नु नसक्नु पर्ने हो। दोस्रो, नेपालमा पनि आदिवासीहरू जनसङ्ख्याको आधी जति मात्र आफ्नो थाथलोमा रहेका छन्। यसको लागि हर्क गुरुङ, पिताम्बर शर्माको किताबहरू पढ्न सक्नुहुन्छ। त्यसको मतलब आधा जति आदिवासीहरू देशको नेपालभित्रै अप्रवासी हुन् वा आन्तरिक बसाइ सराईमा गरेका छन्, विभिन्न ठाउँमा सरेका छन्। तिनले नयाँ ठाउँमा जोखिम मोले, मेहनत गरे, तर पनि एकपटक पनि प्रधानमन्त्री हुन सकेनन्। त्यसकारण बसाइ सराई नगरेकोले असक्षम भएनन् भन्ने तर्कमा पनि दम छैन। अर्को यो बाहुनहरू पढेका छन् भन्ने तर्क पनि छन्। यो तर्क 7 सालसम्ममा पनि केही लागू होला, तर अहिले आएर त बाहुनहरू भन्दा बाहुन वा जत्तिकै नेवारहरू पनि पढेका छन्, आदिवासीहरू पनि पढाइमा धेरै अगाडि बढिसके। र पनि अझै पनि तपाईँ नेपालको कर्मचारी तन्त्र हेर्नुभयो भने, नेपालको राजनीतिको शीर्ष स्थानहरू हेर्नुभयो भने खस आर्य र बढी मात्रामा बाहुनहरू नै बढी छन्। त्यसले गर्दा यो अन्य जातिका शिक्षित भएर पनि पुग्न सकेका छैनन्। 3.5 मा किनेको 5.5 पैसा। अर्को तर्क के गरिन्छ भने आदिवासीहरू पढ्ने बेला लाहोर जान्छन् अनि कहाँदेखि राज्यको माथिल्लो निकायमा पुग्छन् त भनेर भन्ने गर्छन्। यस्ता तर्क बेलायत, हङकङ आफू र आफ्नो जाति जानु नपाएकोमा आरिस गरेको जस्तै लाग्छ। त्यसमाथि अमेरिका आदि आएका खस आर्य नवलाउरेहरूले पनि यही तर्क दोहोऱ्याउँदा पूर्वाग्रह कति गहिरोसँग अवचेतनमा बसेको रहेछ भन्ने देखिन्छ। पहिलो कुरा त तामाङ, नेवार, थारू आदि नगन्य मात्र लाहोर जान्छन्। यदि माथिको तर्क ठिक भए त तामाङ, नेवार, थारूहरू प्रधानमन्त्री भइसक्नु पर्ने हो त, उनीहरू त लाहोर त जाँदैनन् त। दोस्रो कुरो, सबै आदिवासीको प्रथम प्राथमिकता लाहोर जाने हुन्छ भन्ने सोच पूर्वाग्रह बेगर केही होइन। सबै बाहुनहरू जजमान गर्छन् भन्ने सोच जस्तै हो, सबैले त गर्दैन, गर्न चाहँदैन। बेलायतले पछिल्लो वर्षहरूमा लगभग 3000 जति मात्र लाहोर लाने गरेको छ। त्यो संख्या नवलाउरेहरूको दाँजोमा नगन्य हो। आजकल पूर्वी एसियामा प्रत्येक साल 10,000 नवलाउरे गएका छन्। त्यस्तै पढ्ने न्यू वा अन्य तरिकाबाट अमेरिका, क्यानाडा, अस्ट्रेलिया र विभिन्न युरोपियन देशमा प्रत्येक साल 10,000 नवलाउरे छिरेका छन्। पछिल्लो देशहरूमा जाने, पछिल्लो भन्नाले अमेरिका, क्यानाडा, युरोपमा देशहरूमा जाने ठुलो मात्रामा त खस आर्य नै छन्। 3-4 हजार परदेश जाँदैमा, लाहोर जाँदैमा आदिवासीहरूको राज्यको निकायमा पुग्ने क्षमता भएका मानव संसाधन सिद्धिने भए केही दशकदेखि
त बाहुनहरू अमेरिका, क्यानाडा आदि युरोपमा गएको हुनाले कर्मचारी तन्त्र र राजनीतिमा पनि हराइसक्नु पर्ने हो। अर्को थरी चाहिँ आदिवासीहरू जाँड रक्सी खाने भएकोले पछि परेका हुन् भन्ने जस्ता केटाकेटी स्तरका तर्क गर्छन्। कुन चाहिँ विकसित देशका नागरिक जाँड रक्सी खाँदैनन्? अमेरिकामा खाँदैनन् कि? बेलायत, अस्ट्रेलिया, क्यानाडा, फ्रान्स आदिमा जाँड रक्सीको चुस्की लिँदैनन् कि? जर्मनीमा त अक्टोबर महिनाभर नै सडकमा जाँड महोत्सव मनाउँछन्। जाँड खाने ती देश त समृद्ध नै छन्। बरु संसारभरि यसो नजर घुमाउने हो भने जाँड प्रतिबन्ध लगाउने धेरै देश गरिब छन्। अजब नेपालमा त एकजना भूतपूर्व बाहुन सचिवले देश विकासको लागि जाँड रक्सी प्रतिबन्ध गर्नुपर्छ भनेर लेख छापे। गजब त के हो भने अत्याधिकले त्यो लेख सेयर गरे। त्यस्तो रूढिवादी सोच भएको व्यक्तिले राज्यको उच्च ओहदा ओगर्दा कस्तो योगदान गरे होलान्? देशमा भएको थोरै उद्यमशीलता पनि नष्ट गरे होलान् भन्न अड्कल गर्न सकिन्छ। अनि देशले कसरी आर्थिक फड्को मार्छ? यहाँ जाँड रक्सी पिएर मातेर हिँड्नुपर्छ भन्न खोजिएको होइन। सबै कुराको उचित व्यवस्थापन हुनुपर्छ। तर केही मान्छे मातेर हिँडे भन्दैमा जाँड रक्सी प्रतिबन्धित गर्नुपर्छ भनेको त गाडी दुर्घटनाबाट वर्षेनी हजारौं मानिस मर्ने भएकोले मोटर गाडीमा प्रतिबन्ध लगाऊ भन्ने तर्क गरे जस्तै हो। माथि चर्चा गरिएका पूर्वाग्रही विचारहरू त अन्य जातिलाई अनैतिक, असामाजिक देखाएर आफ्नो मूल्य, मान्यता, धर्म, भाषालाई सर्वव्यापी बनाएर अरूलाई कमजोर र असक्षम देखाउने प्रयास हो। यदि जाँड रक्सी खानु, लाहोर जानु कारकत्व होइन भने किन राई, लिम्बू, तामाङ, गुरुङ आदि दार्जिलिङ, सिक्किम, आसाम आदि क्षेत्रमा त्यहाँका रहेका पहाडी मूलका मध्ये शीर्षस्थ स्थानमा पुग्न सके तर नेपालमा सकेनन्? उही जातिका सदस्यहरूले किन मेची, पारी र वारी बिल्कुलै फरक सफलता हासिल गरे? यसको मूल कारण मेची, वारी र पारीको फरक संरचना, कानुन र संस्थाहरू हुन्। मेची पारीको कानुन र संरचनाले त्यहाँका नेपाली मूलका विभिन्न जातिका सदस्यहरू बीच विभेद गरेको छैन। त्यसैले नेपाली मूलका विभिन्न जातिका सदस्यहरू बीचमा जो सक्षम छ उनीहरू नै उदाए। मेचीवारी भने नेपालको औपचारिक कानुन, नीति, संरचना, संविधान तथा अनौपचारिक संरचना आदिले आदिवासीलाई अन्याय र असमान व्यवहार गरेको छ। आदिवासीहरूको जमिन खोसेको छ। उनीहरूको भाषा, संस्कृति अपहेलना र तिरस्कार गरिएको छ। वर्तमान संविधानले सबैभन्दा बढी आर्टिकलले आदिवासीलाई विभेद गरेको छ भनेर लाहोर निब भन्ने संस्थाले किताब नै छापेको छ। खस आरलाई फाइदा हुने निर्वाचन प्रणाली अपनाइएको छ। उनीहरूको हैकम कायम राख्ने संघीयताको खाका अपनाइएको छ। विभेदको धारणाहरू म थप तल चर्चा गर्नेछु। अनि अर्को कुरो, हामी सबै नेपालीले देशमा व्यापक नातावाद, कृपावाद छ भनेर मान्ने गर्छौं। जो सत्तामा छ उसैले आफ्नो आफन्तलाई तान्ने गरेको सबैलाई थाहा भएको र स्वीकारेकै हो। यो प्रक्रियाबाट पनि खस आर्यहरू राजनीतिक कर्मचारी तन्त्रमा उपल्लो स्थानमा धेरै भएको हुनाले उनीहरूले नै आफ्नो सन्तानलाई नातावाद, कृपावाद गरेर बढी मात्रामा एकल जातीय राज्य मेन्टेन गरेका छन्। मेची, वारी र पारीको तुलनात्मक अध्ययनले दुई तथ्य प्रष्ट पार्छ। एक, जातिकै भरमा कोही असक्षम हुँदैनन्। कानुन र संरचनाले विभिन्न जाति बीच विभेद गरेन भने विभिन्न जातिहरूका सदस्यहरूबाट जो सक्षम छ उही माथि पुग्छ। आदिवासी पनि बाहुन भन्दा कम सक्षम छैनन्, बरु झन् बढी सक्षम होला भन्ने संकेत गर्छ। दोस्रो, यस तुलनात्मक अध्ययनले नेपालमा असक्षम व्यक्तिहरू प्रधानमन्त्री भए भन्ने डह्रो संकेत गर्छ। सिक्किम र दार्जिलिङका प्रमुख कार्यकारी पदमा 9 जनाले ओगटे। ती मध्ये बाहुन 1 जना अथवा लगभग 11% मात्र थिए। 89% त आदिवासी जनजाति मूलका थिए। ती सबै
कानुन आदिले समान व्यवहार गरिएका व्यक्तिहरू बीचको निर्वाचनबाट छानिएका थिए अथवा सबैभन्दा सक्षम छानिएका थिए। यसलाई आधार मान्ने हो भने त नेपालमा प्रधानमन्त्री भएका 89% त सबैभन्दा क्षमतावान थिएनन् वा उनीहरू केही मात्रामा अयोग्य थिए। नेपालमा सबैभन्दा सक्षम व्यक्तिहरू प्रधानमन्त्री हुन पाएका छैनन्। अन्य महत्त्वपूर्ण पदहरूमा पनि सानो जातीय घेराबाट छानिएका छन्। अन्य जातिका सक्षम व्यक्तिहरू ती पदहरूबाट वञ्चित भएका छन्। सबैभन्दा सक्षम व्यक्तिहरूलाई अनेक न्यूनमा अवसर नदिएपछि देश अनि कसरी विकास हुन्छ? अनि यस्तो कुरा उठाउँदाखेरि चाहिँ एक किसिमका मान्छेहरूले जातीय कुरा नगरौँ भन्छन्। त्यो किन भनेको भने चाहिँ उहाँहरूले उहाँहरूको एकल जातीय विशेष अधिकारहरूमा प्रश्नहरू नउठोस्, अहिले जे छ त्यो कायम रहोस् भनेर उहाँहरूले जातीय कुरा नगरौँ भनेको हो। उहाँले जातीय कुरा नगरौँ भनेको उहाँहरूको एकल जातीय सर्वोच्चतालाई प्रश्न नगर्नुहोस् भनेर भनेका हुन्। अब यसकै दोस्रो चरणमा के बाहुन सबैभन्दा सक्षम जाति हो त? अब अहिले त त्यस्तै देखिन्छ नेपालमा तर्क गरे अनुसार त आदिवासी दलित मधेसी सक्षम छैनन् भन्ने तर्कको अर्को पाटो बाहुन मेहनती धेरै बुद्धि भएको र सक्षम भन्ने हो। कर्मचारी तन्त्र, न्यायालय र अन्य राज्यको इकाइमा बाहुनहरूको अत्याधिक दबदबा उनीहरूको क्षमताले गर्दा हो भन्ने तर्क हो। यो तर्कमा पनि दम छैन। नेवार, तामाङ, मैथिली आदि भाषामा लोकसेवा जाँच लिएमा कतिजना बाहुन पास हुने थिए? नेपाली भाषामा लिएको र शासक जातिको मूल्य मान्यता आदिको आधारमा प्रश्न तयार गरिएको लोकसेवा जाँचमा गैर खस नेपाली भाषीसँग प्रतिस्पर्धामा मातृभाषी बाहुन धेरै पास हुनु अस्वाभाविक होइन। भाषाको आधारमा भाषामाथिको दक्षता कर्मचारी तन्त्र, न्याय सेवा आदिको लागि उचित योग्यताको मापदण्ड होइन। जाँच लिने भाषालाई आधार मानेर धेरै जसो आदिवासी मधेसीहरूलाई नेपालीहरूलाई गलत तरिकाले अयोग्य बनाइएको छ। दीपक गेवालीले 90 को दशकमा 75 जिल्लामा अधिकांश सिडिओहरू संस्कृत पाठशालामा अध्ययन गरेका व्यक्तिहरू पाएका थिए। अहिले पनि धेरै मात्रामा त्यस्तै होला। केही बाहेक अधिकांश भाषाकै सुविधाले गर्दा लोकसेवाको परीक्षामा पास भएका थिए। प्रशासनमा योग्य हुन त प्रशासन विद्या पढेको हुनुपर्छ, संस्कृत होइन। तर नेपालमा आफ्नो मातृभाषामा दखल भएको कारणले प्रशासक भएका छन्। तिनको योग्यता त स्कुलमा नेपाली वा संस्कृत भाषाको शिक्षक हुने हो। वास्तवमा ती मध्ये धेरै त प्रशासन क्षेत्रको लागि अयोग्य हुन्। त्यस्तै अयोग्य मान्छेहरू प्रशासकमा छानिएपछि नेपालको प्रशासन लथालिङ्ग हुँदैन त? अयोग्य व्यक्तिहरूलाई थुपारेपछि के अपेक्षा गर्नु? यहाँ सबै लोकसेवा पास गरेका अयोग्य नै हुन् भन्न खोजिएको होइन, तर ठुलो संख्यामा प्रशासनको लागि अयोग्य व्यक्तिहरू पनि छानिए भाषाको कारणले गर्दाखेरि। केहीले पछि तालिम लिएलान्, थप औपचारिक अनौपचारिक अध्ययन गर्लान्, अनुभवबाट काम र व्यावसायिकता सिक्लान् र क्षमता अभिवृद्धि गर्लान्। तर यस प्रक्रियाले समय लिन्छ। त्यतिन्जेल त प्रशासन बर्बाद हुने भयो। साथै सबैले थप अध्ययन र मेहनत गर्दैनन् पनि। त्यसैले ढोंगी र पक्षपाती मापदण्ड प्रयोग गरेर अयोग्यलाई पनि योग्य बनाएर कर्मचारी तन्त्रलाई बाहुनमय बनाइएको छ। यो देशको लागि नै घातक हो। कसरी पक्षपाती मापदण्डबाट छानिएका अयोग्य कर्मचारीले देशलाई समृद्ध बनाउनमा टेवा दिन सक्छन्? कसरी देशको सीमित साधन र स्रोतको किफायती पूर्वक प्रयोग गरेर बढी से बढी नागरिकमा सेवा पुर्याउन सक्छन्? माथिको उदाहरणले देशमा नीतिगत विभेदको अर्को पाटो पनि देखाउँछ। एउटा गरिब बाहुनको छोरा मेहनती छ भने संस्कृत पाठशालामा होस्टेलमा बसेर घिउ भात खाँदै निशुल्क पढ्न पाउँछ। उसले गतिशीलताको अवसर पाउँछ। त्यो आफैमा गलत होइन, तर त्यस्तै अवसर अन्य भाषी नेपालीले पाएका छैनन्।
यसले के देखाउँछ भने राज्यको नीतिले नै विभिन्न जातिहरू बीच काखा र पाखा गरेको छ। एकातिर धेरै जातिमाथि विभेद गरेको छ भने एउटा जात विशेषलाई राज्यको राजस्वबाट पक्षपोषण गरिरहेको छ। वास्तवमा भन्ने हो भने नेपाली भाषा मात्र जान्ने प्रशासकहरूले धेरै गैर नेपाली मातृभाषी नागरिकहरूलाई हानि पुर्याइरहेका छन्। प्रशासकले स्थानीय भाषा बुझ्दैन र बोल्दैन भने ऊ त्यस क्षेत्रको लागि अयोग्य प्रशासक हो। त्यहाँको नागरिकको लागि ऊ शासक बन्न जान्छ, राष्ट्र सेवक होइन। ऊ नागरिकको लागि बोझ हुन जान्छ। उदाहरणको लागि खाम मगरको जिल्लामा खटिएका सिडिओ र कर्मचारी त्यहाँको स्थानीय भाषा बुझ्दैनन् भने एउटा साधारण नागरिकले नागरिकता लिन वा राज्यसँग अन्य काम गर्नको लागि सरकारी कार्यालय आउँदा दोभाषी लिएर जानुपर्छ। त्यसको आर्थिक र राजनीतिक भार उसले बेहोर्नु पर्छ। दोभाषीलाई कम्तीमा पनि खानपिनको व्यवस्था गर्नु पर्यो। दोभाषीसँग राजनीतिक आर्थिक रूपमा आश्रित बन्नुपर्ने पनि हुन सक्छ। यो कुनै काल्पनिक कथा होइन। मध्य पश्चिममा खटिएका एकजना प्रजीयको अनुभव हो, सिडिओको अनुभव हो। गैर खस नेपाली भाषी समुदायहरू रहेको सबै जिल्लाको व्यथा हो। खस नेपाली भाषा राम्ररी नआएका कारण खस मातृभाषी कर्मचारीहरूबाट कुदृष्टिले हेरिएको र खिल्ली उजाइएको धेरै आदिवासीहरूको अनुभव छ। वास्तवमा सबै जातिका नागरिकहरूलाई समान अवसर दिएर उनीहरूले क्षमता विकास गर्न पाए देश विकास चाँडो हुने थियो। धेरैभन्दा धेरै नागरिकले अभिवृद्धि क्षमता अनुसार योगदान दिए, अभिवृद्ध भएको क्षमता अनुसार योगदान दिए भने मात्र आजको युगमा देश विकास हुन्छ। नागरिकहरूलाई समान व्यवहार गर्ने समावेशी देशहरू समृद्ध भए र समान व्यवहार नगर्ने देशहरू गरिब नै रहे भन्ने जिकिर हार्वर्ड विश्वविद्यालयका असीम मुग्लु र रबिन्सनले वाइ नेसन्स फेल भन्ने पुस्तक र अनेक अनुसन्धानात्मक लेखहरूमा लेखेका छन्। नेपालमा आजसम्म पनि आदिवासी र मधेसीलाई कमजोर बनाइराख्ने नीतिहरू जारी छन्। युनिसेफ जस्ता अन्तर्राष्ट्रिय संगठनको अनुसन्धान मात्र होइन, त्रिभुवन विश्वविद्यालयकै कयौं अनुसन्धानले कम्तीमा पनि बालबच्चाहरूलाई प्राथमिक तहसम्म मातृभाषामा पढाउनु पर्छ, नत्र विद्यार्थीहरू स्कुल छोड्छन् कि त पढाइ बिगार्छन् र कतिपयले आफू कमजोर क्षमता भएको मानसिकता विकास गर्छन् भनेर देखाएका छन्। माथि चर्चा गरेको विभिन्न अध्ययनले स्थापित गर्दा गर्दै पनि प्राथमिक शिक्षामा एकल भाषिक नीति अपनाएर नागरिकहरूलाई असक्षम बनाउन राज्य अग्रसर छ। किन? यदि कुनै कुनियत छैन भने एकल जातीय राज्य र तिनका सञ्चालकलाई जातीय मोतीबिन्दु भएको छ भन्नुपर्ने हुन्छ। एक थरीका मानिसहरू देशमा धेरै मातृभाषा पढाउन सम्भव होला र भनेर प्रश्न गर्छन्। यस्ता प्रश्नले प्रश्नकर्ताको अज्ञानता उदाङ्गो पारिदिन्छ। पापुवा न्यू गिनी भन्ने देशले 400 भन्दा बढी भाषामा प्राथमिक शिक्षा पढाउँछ भने नेपालमा बहुभाषिक नीति अपनाउन एकल जातिवादी दृष्टिकोण बाहेक केले छेक्छ? सबै जातिमा निश्चित रूपले कोही बाठा हुन्छन्, कोही कम बाठा हुन्छन्। सबै जातिमा कोही फटाहरू पनि हुन्छन्, कोही अल्छी पनि हुन्छन्, कोही जाँगरिला पनि हुन्छन्। त्यसैले गर्दा प्रतिनिधिमूलक कर्मचारी तन्त्रको आवश्यकता बारे संसारमा काफी अध्ययन र अनुसन्धान भएको छ। धेरै किसिमको ज्ञान, सिप र कलाले र विभिन्न जातिले ल्याउने ज्ञानले जटिल समस्याको समाधानका उपायहरू निस्किन्छन् भनेर देखिएको छ। तर एकल जातीय राज्य र कर्मचारी तन्त्रले नेपालमा भने अनेक तिग्दम गरेर भए पनि एकल जातीय राज्य नै कायम राख्ने प्रयास जारी गरेका छन्। अब यो मेरो पहिलो भाग सिद्धियो। यो चाहिँ अब पूर्वाग्रह सम्बन्धी थियो। अब दोस्रो भागमा चाहिँ यो अलिकति केही मात्रामा गहन छ र तपाईहरुले नसुन्नु भएको पनि होला र यो अहिलेको भन्दा छोटो पनि छ। यसमा चाहिँ म नेपालमा संघीयता र स्वायत्तता वा सेल्फ गभर्नेन्सलाई
कसरी नेपालको सन्दर्भको नेपालको कन्टेक्स्टको लागि चाहिँ त्यसलाई पुनर्भाषित गर्नुपर्छ भनेर चाहिँ र त्यसले गर्दा कसरी भौगोलिक र गैर भौगोलिक सङ्घीयताले चाहिँ नेपालमा सबै आदिवासी जनजाति र अन्य जातिलाई पनि अधिकार दिन्छ, सबैको समर्थन जुटाउन सकिन्छ र त्यसले गर्दा सबैको कल्याण हुन्छ भने म चर्चा गर्नेछु। अब यो चाहिँ मेरो 10-15 मिनट लाग्छ होला, मलाई दिएको समयभन्दा 5 मिनट बढी जान्छ कि जस्तो छ। अब म आदिवासीहरूले स्वायत्तता पाउनुको लागि सशक्त आन्दोलन गर्न कसरी स्वायत्तता र सङ्घीयताको अवधारणा पुनर्भाषित गर्न जरुरत छ र त्यसले कसरी स्वायत्तताको आन्दोलनमा व्यापक समर्थन जुटाउन सक्छ भनेर चर्चा गर्नेछु। 2032 सालको संविधानले केही हदसम्म मधेसीको लागि प्रदेश निर्माण गर्यो, तर आदिवासीहरूको निम्ति गरेन। त्यसको एउटा प्रमुख कारण मधेसीहरूले सशक्त आन्दोलन गरेर सत्तासीन जातिलाई प्रदेश नम्बर 2 निर्माण गर्न बाध्य बनाउन सफल भए। मधेसीहरू सत्तासीन जातिको काउन्टर प्रतिकार चिर्न सफल भएका थिए। पहाडी आदिवासीहरूले आन्दोलन त गरे, तर सत्तासीन जातिको काउन्टर प्रतिकारको सशक्त प्रतिरोध गर्न सकेनन्। थारूहरूको आन्दोलन सशक्त थियो, तर सत्तासीन जातिको काउन्टर आन्दोलनलाई चिर्न नसक्दा राज्यले पर्याप्त दबाव महसुस गरेन र थरूहर प्रदेश निर्माण गरिदिएन। यसले के देखाउँछ भने शासक जातिको काउन्टर प्रतिरोध चिर्न सक्ने समुदायले मात्र स्वायत्त प्रदेश पाउँदा रहेछन्। धेरै देशको अनुभवले पनि आन्दोलन मात्र पर्याप्त दबाव दिएपछि मात्र सीमान्तकृत समुदायहरूले सङ्घीय स्वायत्तता प्रदेशहरू लिन सफल भएको देखाउँछ। यहाँ प्रश्न उठ्छ कि किन मधेसीहरू सशक्त आन्दोलन गरेर सत्तासीन जातिको काउन्टर प्रतिरोध गर्न सफल भए, तर आदिवासीहरू भएनन्। यहाँ प्रश्न चाहिँ के हो भने सत्तासीन जातिले रेजिस्ट गर्छ, प्रतिरोध गर्छ, काउन्टर रेजिस्टेन्स गर्छ। त्यसको पछाडि विभिन्न कारणहरू छन्, तर एउटा प्रमुख कारण चाहिँ सम्बन्धित क्षेत्रमा बहुमत जनसङ्ख्याको समर्थन छ कि छैन भन्ने हो। दुई नम्बर प्रदेश निर्माण गरिएको क्षेत्रमा मधेसीहरू बहुमत छन्। मधेसीहरू बहुमत नभएको तराईका क्षेत्रहरू 2 नम्बर प्रदेशमा राज्यले समिति दिएन। विभिन्न भाषी जात जाति आदि भएर पनि कसरी मधेसीहरूले मधेसी पहिचान निर्माण गरे भन्ने कुरो बुझ्दा आदिवासीहरूलाई फाइदा नै हुन्छ। तर समय अभावले म त्यो पहिचानको निर्माण सम्बन्धी यहाँ चर्चा गर्दिन, अन्य कुनै समयमा गरौँला। आदिवासीहरूको त जनसङ्ख्या वितरण सोझो तरिकाले हेर्दाखेरि सङ्घीय स्वायत्तताको लागि चुनौतीपूर्ण पनि देखिन्छ, तर नयाँ सिराबाट सोच्ने हो भने अवसरहरू पनि प्रशस्त छन्। यस शब्दको व्याख्या गर्नेछु। प्रादेशिक स्वायत्तता खोज्नु कुनै पनि आदिवासीहरू लिम्बू, राई, किराँत अथवा खम्बु, शेर्पा, तामाङ, नेवा, गुरुङ, मगर, थारू आदि थातथलोमा बहुमत छैनन् यी जातिहरू, तर अधिकांश ती क्षेत्रमा आदिवासीहरू सङ्गोलमा बहुमत छन्। थातथलोका आदिवासीहरूको चुनौती भनेको स्वायत्तताको लागि सबै आदिवासीलाई सशक्त परिचालन गर्नु हो। आफू मात्र परिचालित भएर सम्भव भएन, कम्तीमा पनि अस्तिको समय। विगतमा स्वायत्तताको लागि सम्बन्धित थातथलोको आदिवासीहरू मात्र परिचालित भएका थिए। यसको पछि स्वायत्ततालाई शास्त्रीय ढङ्गले मात्र बुझ्नु, हेर्नु र परिभाषित गरिनु हो। तर शास्त्रीय ढङ्गको स्वायत्तताले नेपालमा आदिवासीहरूको लागि काम गरेन। त्यसैले धेरैभन्दा धेरै आदिवासीको स्वायत्तताको चाहनालाई सम्बोधन गर्दैन। त्यसैले पनि स्वायत्तताको आन्दोलनले बृहत्तर समर्थन नपाएको हो। समर्थन थियो, तर बृहत्तर यो रुलिङ ग्रुपको प्रतिकारलाई त्यसलाई चिर्न सक्ने समर्थन पाएन। थातथलोको आदिवासी र थातथलो बाहिर रहेका आदिवासी जनजातिको स्वायत्तता सम्बन्धी धारणा उल्लेखनीय रूपले फरक नै थियो, र त्यसो हुनु अस्वाभाविक पनि होइन।
उदाहरणको लागि थाथलोको तमु स्वायत्त प्रदेश पाइन्छ भनेर खुसी थिए, तर प्रस्तावित तामाङसालिङ, किराँत र लिम्बुवानमा रहेको तमु प्राय त्यति उत्साहित थिएनन्। कति त सशङ्कित नै थिए। कतिपयमा त अब लिम्बू, राई वा तामाङको शासनमा पो परिने हो कि भन्ने चिन्ता पनि थियो। थाथलो बाहिर रहेका आदिवासी जनतालाई शास्त्रीय प्रकारको संहिताले स्वायत्तता दिन सक्दैन। उनीहरूको हक, अधिकार र स्वायत्तताको सुनिश्चितता गरिएमा मात्र उनीहरूबाट व्यापक र ऊर्जाशील जुटाउन सकिन्छ। भौगोलिक र गैर भौगोलिक संहिता दुवैको व्यवस्था गरिएमा थाथलोमा रहेका र बाहिरबाट आएर त्यहाँ बसोबास गरेका आदिवासी जनजातिलाई स्वायत्तता प्रदान गर्न सकिन्छ। गैर भौगोलिक संहिताले छरिएर रहेका अन्य जात, जाति र समुदायको हक अधिकार पनि सुनिश्चित गर्न सकिन्छ। त्यसैले संहिताको लागि विभिन्न जातिहरूको समर्थन जुटाउन सकिन्छ भने संहिताको विरोध मत्थर पनि पार्न सकिन्छ। भौगोलिक संहिताको बारे धेरै चर्चा भएको छ। त्यसैले उक्त संरचनाले कसरी स्वायत्तता दिन्छ भन्ने यहाँ चर्चा गरिने छैन। गैर भौगोलिक संहिताले कसरी थाथलो बाहिर रहेको जनजातिलाई स्वायत्तता दिन सक्छ भनेर मात्र छोटो चर्चा गरिनेछ। छरिएर रहेका अल्पसंख्यक धार्मिक समुदायहरूलाई भारतमा र बेल्जियमको ब्रसेल्स सहर क्षेत्रमा मिश्रित रूपमा रहेका विभिन्न भाषिक समुदायहरू बीचमा गैर भौगोलिक संरचनाले स्वायत्तता प्रदान गरेको छ। भौगोलिक संहिताले प्रदेश र इकाइ लिम्बुवान भित्र कसरी गैर भौगोलिक संहिताको व्यवस्थापन गर्न सकिन्छ भन्ने उदाहरण सहित चर्चा गर्न गरौँ। म लिम्बुवानको उदाहरण दिएर, लिम्बुवान भौगोलिक संहिता हो, त्यो भौगोलिक संहिताभित्र गैर भौगोलिक संहिता कसरी व्यवस्थापन गर्ने र त्यसले कसरी अधिकार दिन्छ भनेर चाहिँ म तपाईँहरूको सामु चर्चा गर्नेछु। लिम्बुवान यो उदाहरण मात्र हो। लिम्बुवान भित्र रहेका राई, तामाङ, मगर, नेवार जस्ता जातिले चाहन्छन् भने उनीहरूको चाडपर्वमा छुट्टी, उनीहरूले चाहे अनुसार जिउने अधिकार र उनीहरूको जातिको सवालमा निर्णय गर्ने अधिकार दिइनुपर्छ। उदाहरणको लागि लिम्बुवानको कुनै गाउँ क्षेत्रमा एकत्रित रहेका राई, तामाङ आदिले आफ्नो भाषामा आफ्नो बालबच्चालाई पठन पाठन गर्न चाहन्छन् भने त्यसो गर्न पाउने अधिकार सुरक्षित गरिनुपर्छ। गैर भौगोलिक संहिता मार्फत छरिएर रहेका साना जनसङ्ख्या भएका आदिवासी, दलित वा शिल्पी, अल्पसंख्यक धर्मावलम्बी र अन्य जात जातिलाई पनि स्वायत्तता प्रदान गर्न सकिन्छ। गैर भौगोलिक संहिताले थाथलोका आदिवासीको स्वशासन गर्ने अधिकारलाई कुञ्चित पार्दैन। स्वायत्तता भनेको एउटा राष्ट्र वा जातिले आफ्नो बारे आफै निर्णय गर्न पाउने अधिकार हो, अन्य जात, जाति र समुदायमाथि शासन गर्ने अधिकार होइन। लिम्बुवानमा लिम्बूहरूले आफ्नो बारे निर्णय गर्न पाउँछन्, त्यहाँ रहेका अन्य जातिमाथि शासन थोपार्न पाउँदैन। भौगोलिक संहिता र गैर भौगोलिक संहिताको सम्मिश्रणले जुनै पनि क्षेत्रमा रहेका विभिन्न संख्यामा रहेका विभिन्न जात जातिको स्वायत्तताको अधिकार संरक्षण र बढावा गर्छ। यो लोकतन्त्रको उच्चतम अभ्यास हुनेछ। विभिन्न जातिहरूको सम्मिश्रण बढ्दै गइरहेको संसारमा नेपालको उदाहरण उदाहरणीय अभ्यासको प्रेरणाको स्रोत पनि बन्न सक्नेछ। भौगोलिक र गैर भौगोलिक संहिताको सम्मिश्रणले नेपालमा विभिन्न आदिवासी र अन्य समूहहरूसँग पनि बीच देखिएको केही खिचातानी र सीमाना र अन्य समस्याहरू पनि सम्बोधन गर्न सक्छ। उदाहरणको लागि धरानको चर्चा गरौँ। भौगोलिक संहिताको मात्र चर्चा हुँदा राई र लिम्बू दुवै जातिका अभियन्ताहरू, मैले यहाँ जनताको भनेको होइन, अभियन्ताहरू, उनीहरूको लागि निर्माण गरिने प्रदेशमा धरान जसरी पनि पर्नै भनेर दाबी गर्छन्। यदि भौगोलिक संहिताको साथमा गैर भौगोलिक संहिताको पनि व्यवस्था गरिएको खण्डमा धरान लिम्बुवानमा परे पनि धरानको राईहरूको हक गैर भौगोलिक संहिताले सुरक्षित गर्ने थियो भने किराँत या खम्बुवान प्रदेशमा परे पनि त्यहाँका
लिम्बूहरूको हक सुरक्षित गर्ने थियो। यसले कडा अडानहरूलाई केही नरम पार्ने थियो र विवाद समाधानहरूतिर लाने थियो, किनकि जहाँ रहे पनि धराने राई र लिम्बूहरूले हक अधिकार पाउने थिए। सीमाना र क्षेत्रको विवाद अन्य ठाउँमा पनि छन् र त्यहाँ पनि गैर भौगोलिक संहिताले धेरैलाई स्वीकार्य हुने तरिकाले समस्या सुल्झाउने दिशातिर लाने थियो। गैर भौगोलिक संहिताको व्यवस्थाले धराने राई लिम्बू अभियन्ताहरू बीचको द्वन्द्व मात्र सम्बोधन गर्ने होइन, त्यस क्षेत्रमा संहिताप्रति थप समर्थन जुटाउनेछ। धरानका नेवार, मधेसी, दलित आदिको लागि पनि गैर भौगोलिक संरचना व्यवस्था भए उनीहरूले पनि संहिताको जोरदार समर्थन गर्ने सम्भावना बढ्नेछ। यस अगाडि त संहिता त लिम्बू र राईको लागि मात्र हो भने सम्झिन्थे भने अब म र मेरो समुदायको लागि हो भन्ने पनि सम्झिनेछ। अनि आन्दोलनमा रमिते मात्र होइन, सक्रिय सहभागी बन्ने सम्भावना पनि बढ्नेछ। यसरी समर्थन विस्तार भएपछि संहिताको समर्थनकारी बहुमतमा पुग्नेछन् र सत्तासीन जातिले काउन्टर प्रतिरोध गरे पनि तिनलाई चिर्न सकिन्छ। अझ खस आर्यले चाहेमा उनीहरूलाई पनि गैर भौगोलिक संहिताको व्यवस्था गरी एकल जातिवादी खस आर्य अभियन्ताहरूको समर्थन खस आर्य बीच पनि मत्थर पार्न सकिन्छ। गैर भौगोलिक संहिताको व्यवस्थाले ठूलो प्रदेश खोज्ने गलत प्रवृत्ति पनि कम गर्नेछ। यसलाई प्रश्न पार्न पहिलो कदममा ठूलो क्षेत्रफलको प्रदेश किन आदिवासीको लागि हानिकारक हुन्छ भन्ने देखाउनु उपयुक्त होला। 1 नम्बर प्रदेशलाई हेरौँ। त्यहाँ राई र लिम्बू क्रमशः लगभग 13 र 8% मात्र छन् 1 नम्बरमा, जबकि खस आर्य लगभग 28% छन्। दोस्रो ठूलो जाति राई भन्दा खस आर्य 2 दोब्बर भन्दा बढी छन्। अनि प्रत्यक्ष चुनाव प्रणालीले प्राय जस्तो पहिलो जातिलाई उसको जनसङ्ख्या भन्दा बढी सिट दिलाइदिन्छ। त्यो नियम नै त्यस्तो नियम हो। पछिल्लो निर्वाचनमा खस आर्यले 1 नम्बर प्रदेशको संघीय र प्रादेशिक निर्वाचनमा क्रमशः 43 र 41% सिट जिते, त्यो निर्वाचन प्रणालीले गर्दाखेरि। अनि 1 नम्बर प्रदेशको नाम जेसुकै राखे पनि त्यहाँ त न राईको कुरा बिग्नेछ न लिम्बूको, त्यहाँ त खस आर्यको बिगबिगी चल्नेछ। 7 प्रदेशको संहिता र निर्वाचन प्रणाली पनि आफ्नो जातिलाई फाइदा पुग्ने खस आर्यले बनाएको अर्को नियमको उदाहरण हो। त्यसको अलावा 10 प्रदेशको संघीय खाकाले प्रस्ताव गरेको किराँत र लिम्बुवानमा दुवै जाति बहुल हुनेछन्। त्यसैले यहाँ हामीले जान्नुपर्ने चाहिँ ठूलो साइजको प्रदेशले खस आर्यलाई फाइदा गर्छ, आदिवासीहरूलाई बेफाइदा गर्छ। अब यसै सम्बन्धी अरुण पूर्व लिम्बुवान भन्ने नारा लिम्बुवान अभियन्ता बीच ज्यादै लोकप्रिय छ। झापाको दक्षिणमा रहेको लिम्बू अभियन्ताहरू लिम्बुवान भित्र नै रहन चाहन्छन्, तर सम्पूर्ण झापा, मोरङ, सुनसरी भएको लिम्बुवानमा लिम्बूहरू लगभग 10% मात्र हुनेछन्। अनि त्यस्तो प्रदेशमा लिम्बूहरूले चाहेको नीतिहरूमा तर्जुमा गर्न सक्छन्। त्यसको सट्टा गैर भौगोलिक संहिता सहितको 10 प्रदेशको लिम्बुवान क्षेत्रफल केही सानो हुन्छ, तर त्यहाँ लिम्बूहरू 27% हुन्छन्, सबैभन्दा ठूलो जाति हुन्छन्। त्यहाँ उनीहरूको मनपरी त चल्दैन, तर अन्य जातिहरूसँग मिलेर सजिलै आफ्नो भाषा, संस्कृति र जातिको हित हुने नीति बनाउन सक्छन्। नीति पास गर्न बहुमत पुर्याउन सक्छन्। बहुमत पुर्याउन अरू जातिको हित हुने नीतिहरू बनाउन पनि बाध्य हुनेछन्। त्यहाँ राईको पनि सम्बोधन गर्नु पर्यो, तामाङ, नेवारको पनि सम्बोधन गर्नु पर्यो। यसरी सबै जातिको हित हुनेछ। अर्कोतिर झापा दक्षिणमा रहेको लिम्बूहरूको हक अधिकार गैर भौगोलिक संहिता मार्फत त्यस क्षेत्र समेटिएको प्रदेशमा पनि सुरक्षित हुने नै छ। यो कथा लिम्बुवानको मात्र होइन, गैर भौगोलिक संहिताले किराँत, थोरवट आदि अन्य प्रदेशमा पनि सबै जातिको अधिकार सुरक्षित गर्नेछ। अर्को महत्त्वपूर्ण पाटो त यसले संहिताप्रति थातथलोमा रहेको र बाहिर रहेका आदिवासी जनजाति र अन्य जातिहरू माझ पनि समर्थन बढाउनेछ।
यसले शासक जातिलाई के मात्रामा भए पनि बेअसर गर्नेछ र उनीहरूले काउन्टर प्रतिरोध गरे भने त्यसलाई असफल पार्ने जमात तयार पार्न मद्दत गर्नेछ। त्यसैले धेरैभन्दा धेरै जातिको अधिकार सुरक्षित गर्न मात्र होइन, आदिवासीहरूको लागि संहिता ल्याउनु पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ। सबैको अधिकार सुरक्षित गर्नेछ अनि सबैको अधिकार सुरक्षित भएपछि सबै सक्षम हुनेछन् अनि मात्र साँच्चै नै देश समृद्ध पनि बन्नेछन्। अब यसै सम्बन्धी एउटा के अरे यो संविधान सुधार आयोगले चाहिँ सम्बन्धित थातथलोको जाति 2 टर्म चिफ मिनिस्टर बन्ने कुरोलाई चाहिँ अन्त्य गरेको थियो। त्यो पनि उचित कार्य हो। थातथलोको जातिले 2 टर्म चिफ मिनिस्टर बन्नु पाउनुपर्छ भन्ने माग राख्नु हुँदैन। यसो गरेको खण्डमा अन्य आदिवासी जनजातिहरू सशङ्कित हुन्छन् र समर्थन गर्दैनन् र संहिताको लागि लड्न तयार हुँदैनन्। त्यसले गर्दा त्यो आदिवासीहरू आदिवासीहरू बीच आन्दोलन कमजोर बनाउँछ। अब म अन्त्यमा पुगेँ। अब 1-2 मिनटमा म सिद्ध्याउँछु। आदिवासी जनजातिहरूको लागि सशक्त राजनैतिक परिचालन आजको चुनौती हो। लामो परिचालनको इतिहासपछि मधेसीले सफल राजनीतिक परिचालन गरे र राज्यलाई उनीहरूको लागि प्रदेश निर्माण गर्न बाध्य बनाए। आदिवासीहरूले पछिल्लो वर्षहरूमा धेरै सांस्कृतिक पुँजी निर्माण गर्दै आएका छन्। राजनीतिक पुँजी निर्माणको लागि सांस्कृतिक पुँजी अपरिहार्य र जग पनि हो। आदिवासी आन्दोलनले गति लिइरहेको छ। अन्य प्रस्तुति लेखहरूमा राजनीतिक आन्दोलन बारेमा मैले चर्चा गरेको हुनाले यहाँ म दोहोर्याउने छैन। देशको जातीय जनसङ्ख्याको संरचनाले आदिवासीहरूलाई आन्दोलन मार्फत आफ्नो माग पूरा गर्न कठिन बाधा अडचन गर्दैन। सत्तासीन जाति बहुमत भएको देशमा सीमान्तकृत समुदायलाई आफ्नो अधिकार लिन धेरै गाह्रो हुन्छ। नेपालमा त्यस्तो अवस्था छैन। मधेसी, दलित र अल्पसंख्यक धर्मावलम्बीहरूसँग तालमेल गरेर आन्दोलन गरे धेरै अधिकार लिन धेरै गाह्रो छैन। तर राज्यले लामो समयसम्म फुट र राज गरेको नीति अनुसार हामी बीच गहिरो अविश्वासको खाजल खनिदिएको थियो। जबसम्म हामी न्याय र समानताको साझा मुद्दामा एक ठाउँमा उभिन सक्दैनौँ, अहिलेको सत्तासीन जातिलाई एकल जातीय राज्य कायम राख्न सहज नै हुनेछ। पछिल्ला वर्षहरूमा यी अविश्वासका दायराहरू पुरिन थालेका छन्। तालमेलको राजनीति र आन्दोलनहरू सुरु भइसकेका छन्। त्यसलाई मजबुत बनाउन र गति दिन बाँकी छ र हाम्रो चुनौती पनि त्यही हो। तर आफू नताती कसैले अधिकार ल्याएर दिँदैनन्। तालमेलले मात्र पनि हुँदैन। प्रमुख प्रश्न सानातिना पद, आश्वासन, व्यक्तिगत कार्य र लाभ फाइदामा नै अल्मलिन्छौँ कि आन्दोलनमा सरेक हुन्छौँ? आन्दोलनमा लागि न्याय पाउँछौँ, समान नागरिक बन्नेछौँ। हाम्रा छोराछोरी पनि समान नागरिक बन्नेछन्। होइन भने असमान नागरिक भएर हेपिएर बस्न तयारी रहनु पर्यो। हामी आन्दोलनमा होमिएको खण्डमा अधिकार पाउँछौँ। जति चाँडो आन्दोलनमा सरिक हुन्छौँ त्यति चाँडो बढी अधिकार पाउँछौँ। र अहिलेको सन्दर्भमा आदिवासीको आन्दोलन समय हुने अवस्थातिर तयार हुन थालिसकेको जस्तो देखिन्छ। मेरो अब मुख्य त यही हो। खालि अब मेरो फिप्नालाई चाहिँ 2टा छोटो म सुझाव दिएर आफ्नो अन्त्य गर्छु। फिप्नाले धेरै राम्रो काम गर्दै आइरहेको छ र एउटा चाहिँ मैले अब गर्नुपर्ने देखेको छ, तराईका आदिवासीलाई पनि समेट्ने चाहिँ प्रयास हुनु पर्यो। थारूहरूको ठुलो जनसङ्ख्या छ, त्यसले गर्दा थारूहरूलाई पनि सक्रिय रूपले समेट्नु प्रयास गर्नुपर्छ होला जस्तो लाग्छ। अनि अमेरिका भर रहेका आदिवासीहरूलाई चाहिँ कसरी चाहिँ एउटा सञ्जाल मार्फत चाहिँ महासङ्घ हुन्छ कि कसरी हुन्छ, उहाँहरूलाई पनि स्वीकार्य हुने तरिकाले समेट्नु सकेको खण्डमा चाहिँ अति महत्त्वपूर्ण हुन्थ्यो। किन हामीले जति यस्ता सङ्गठनहरू निर्माण गर्छौँ पछि आन्दोलनहरू भनेको हावामा हुँदैनन्। यस्तै सङ्गठनहरू, यस्तै सञ्जालहरूमा टेकेर चाहिँ सफल हुन्छ। किन यस्तै सञ्जालहरूबाट हामी समर्थन चाहिँ जुटाउन सक्छौँ। यति भन्दै आजको मेरो प्रस्तुतिमा सुन्नुभयो, धेरै धेरै धन्यवाद। लगभग 10 मिनट मैले बढी बोलेछु, त्यसको लागि क्षमा याचना गर्दै तपाईँहरूको प्रश्न भए म आफ्नो जवाब दिने र अन्य विषयमा पनि प्रश्नहरू भए जवाब दिने प्रयास गर्दैछु। धन्यवाद।